हेलो एभ्रिवान, सेवारो। आज म तपाईहरुको सामने फेरि अर्को भिडियो लिएर उपस्थित भइरहेको छु। आशा छ तपाईहरुले यो भिडियोलाई पनि हेरिदिनुहुन्छ भनेर र मन पर्यो भने लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु नबिर्सिदिनु होला। अब दशैं आउँदैछ। दशैंमा चाहिँ अब हामीलाई सुक्खा अचारहरू निकै चाहिने गर्छ र आज चाहिँ मैले भटमासको सुक्खा अचार बनाउन गइरहेको छु। 1 केजी भटमासलाई चाहिँ मैले धोएर रातभरि सोक गरेको र यसरी हामीले केलाएर यसलाई 2 फ्याक्ला बनाएर अन्त पानीमा मजाले तार्नुपर्छ र 1 घाम सुकाउनुपर्छ। हामीले घाममा सुकाएको हो मैले यो भटमासलाई र 1 केजी भटमासमा चाहिँ मैले 5 दाना ठुलो दानाको 5वटा दानाको मैले यो लसुन लिएको छु र लसुनलाई सानो सानो यसरी स्लाइस गरिदिनुहोस् होला यो प्रकारले। त्यसरी नै मैले 50 ग्राम चाहिँ मैले अदुवा लिएको छु। अदुवालाई पनि तपाईहरुले यसरी नै काटेर यसरी सानो स्लाइस गरिदिनुहोस् र यो सबै सामग्रीहरू हामी सब यो भटमास, लसुन र यो अदुवालाई फ्राई गरिसकेपछि चाहिँ हामीले यी सामग्रीहरू लगाएर चाहिँ मिक्स गर्ने छौं। यसमा आमचुर पाउडर छ। यो तपाईहरुले आमचुर पाउडर पनि यो स्वाद टेस्ट गर्दै तपाईहरुले लगाउनु पर्ने हुनेछ र कलरको लागि मैले कश्मिरी मिर्च लिएको छु। यसलाई पनि तपाईहरुले कतिको तपाईहरुलाई कलर मन पर्छ त्यही अनुसारले हाल्ने गर्नुपर्छ र यो अलिकति पिरोको लागि चाहिँ मैले तीखा लाल लिएको छु। यो पनि तपाईहरुले कतिको पिरो खानुहुन्छ त्यही अनुसार हाल्दिनुहोस् तीखा लाल र नुन चाहिँ तपाईहरुले स्वाद अनुसार हाल्नुपर्छ र अब हामीले यो भटमास, लसुन र यो अदुवालाई फ्राई गर्न गइरहेको छौं। अब हाम्रो तेल गरम भइसक्यो। अब हामीले भटमासलाई फ्राई गर्न गइरहेको छौं। सानो फ्लेममा तपाईहरुले भटमासलाई यसरी चलाउँदै अलिकति क्रिस्पी हुनिन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्छ। अब हामीले लसुनलाई पनि फ्राई गर्नुपर्छ। लसुनलाई हामीले रातो हुन्जेलसम्म फ्राई गर्नु पर्यो। अदुवालाई पनि हामीले यसरी फ्राई गर्नुपर्छ। रातो हुन्जेलसम्म फ्राई गरिदिनुहोस्। अब हामीले भटमासलाई पनि यसरी फ्राई गरिसक्यौं। अब हामी सबै यो जति पनि सामग्रीहरूलाई फ्राई गरिसकेको छ त्यसलाई मुस्नु जान गइरहेको छौं। अब भटमास यसरी यतिको रातो हुन्जेलसम्म भुट्यौं। हामीले यो लसुनलाई पनि यसरी भुटेको छु। अब लसुन हाल्दैछौँ। अदुवा पनि हाल्दैछौँ। अदुवालाई पनि यतिको फ्राई गरेको छौँ हामीले। यसलाई लगाउँदैछौँ। नुन तपाईहरुले स्वाद अनुसार हाल्नुपर्छ। अलिकति तपाईहरुले यो अचारलाई नुन चाहिँ टेस्ट गर्दै तपाईहरुले हाल्नुहोस् होला। मैले यहाँ 3 स्पुन हाले। तीखा लाल हाल्दैछु म। तीखा लाल यो तपाईहरुलाई कतिको पिरो खानु मन पर्छ त्यही अनुसारले हाल्दिनुहोस्। अलिकति यो अचार पिरो भएकै मिठो हुन्छ, राम्रो हुन्छ र मैले यो 3 स्पुन चाहिँ तीखा लाल पाउडर हालेँ र आमचुर पाउडर पनि तपाईहरुले स्वाद अनुसारले टेस्ट गर्दै लगाउनुहोस्। साह्रै अमिलो हुन्छ त्यसकारणले गर्दा फर्स्टमै तपाईहरुले बेसी नहाल्नु होला। कम्ती हालेर चाहिँ भरे टेस्ट गर्नुहोस् एकताल चाहिँ, अब फेरि साह्रै अमिलो भइजान्छ। र यो कश्मिरी मिर्च चाहिँ अलिकति कलरको लागि हाल्दैछौँ। यो त्यति पिरो त हुँदैन तर कलरको लागि चाहिँ हाल्दैछौँ। र मैले डल्लेको यसरी सुक्खा डल्लेको चाहिँ धुलो पनि यसरी मिक्सीमा बनाएको छु। यो पनि अप्सनल हो। तपाईहरुले हाल्दा पनि भयो नहाल्दा पनि हुन्छ। पिरो खानुहुन्छ भने चाहिँ तपाईहरुले हाल्दा भयो। पिरो चाहिँदैन भने चाहिँ तपाईहरुले नहाल्दा पनि हुन्छ। यसलाई स्किप गर्दा हुन्छ। तर म चाहिँ अलिकति हाल्ने गर्छु यहाँ डल्लेको प्युरीलाई पनि, यो धुलोलाई। अब यो सबै सामग्रीहरूलाई चाहिँ तपाईहरुले यसरी मिक्स गरिदिनुहोस्। अब मैले यो सबै सामग्रीहरू यसरी मिक्स गरिसकेँ र तपाईको सुक्खा भटमासको अचार अब रेडी भयो। अब तपाईहरुले यसलाई
एयरटाइट कन्टेनरमा राख्नुहोस् र तपाईहरुले यसलाई 2-3 महिनासम्म राखेर खान सक्नुहुनेछ। आशा छ तपाईहरुले यो भिडियो मन पराइदिनुहुन्छ भनेर र अन्तमा लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु नबिर्सिदिनुहोस् होला। धन्यवाद।